एकल काटे हो एकल काटे सी खुट्टे म त भुइँ फुटे एकल काटे नाउ मेरो काले भैँसी गोठाले लुरे चाउसे भन्थे सारा गाउँ काले कुटी कुटी हुर्काए बाउ आमाले नकुटोस् नि किन चोरी खान्थे भाले घरबाट मलाई बाउले निकाले दिदी बिना जोले 6 वर्ष पाले दिदीको घरमा खान्थे मजाले दिदीको घरमा खान्थे मजाले भिनाजुले भन्नुभयो निस्केर जा साले आज फेरि मेरो जिउ त्यही घरको खाइक्यू नखोज बेनान्यो ड्यू हेलो एक्सक्यूज मी इज देयर एनी फोटो स्टुडियो इनसाइड दिस न्यारो गल्ली I just like to take one snap for passport. Okay, there is one studio between that two mama center. Madan ko photo studio. La ine photo खिच्नु पर्ला. Photo खिचेर साइले माइले जाउँ सँगै चाउचाउ खिचेर. Photo खिचेर साइले माइले जाउँ सँगै चाउचाउ खिचेर. फोटो खिचेर यो डमी हो कि मान्छे हो कस्तो जगल्टी डमी है त्यो न्यू रोडतिर त त्यो केटा मान्छेहरूको डमी हुन्छ सुट लगाएर यसरी बसेको केटी मान्छेको डमी हुन्छ छोटो छोटो लुगा लगाएर यसरी बसेको यो त के डमी हो यो ओ साउजी ओ मदन साउ ओ क्यामेरा ओ फ्लैश ओ से चीज ओ खिचिका बोल्दैन यो डमीलाई स्टुडियोमा राखेर साउजी चाहिँ कहाँ हो डमी पनि फेरि कस्तो एक्ज्याक्ट मान्छे जस्तै चाइनाले बनायो होला चाइनाले संसार खायो भने यही होला सास पनि फेर्छ फेरि ए एउटा यहाँ ब्याट्री राख्यो होला त्यो ब्याट्री अन गर्न साथै अनि यसो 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 आँखा पनि यसो यसो गर्ने होला समातेरै हेर्नु पर्यो एकचोटि पुत्रुकै पार्यो पुत्रुक मुट के भनेर बोलाएको तिमीले मलाई के भनेर बोलाएको ओ क्यामेरा ओ फ्ल्यास ओ सो चिज ओ खिचिक्क मान्छेको नाम खिचिक्क हुन्छ मान्छेको नाम खिचिक्क हुन्छ मैले त मैले ओ मदन साउ भनेर पनि त बोलाइनि को मदन साउ कहाँ छ मदन साउ त्यहाँ मदनको फोटो स्टुडियो लेखेको छ नि कहाँ ओ त्यहाँ बाहिर साइनबोर्डमा मदनको फोटो लेखाएको छ त्यहाँ क ख ग पनि आउँदैन कति पढाएको छौ हि पनि आउँछ कति पढाएको छौ मैले बिए फेल एमए पास बिए फेल हो मान्छे एमए पास कसरी भयो त्यो मेरो पढाइ नै अलिकति त्यस्तै किसिमको छ मेरो एउटा केटीसँग है भन्दाखेरि नै कस्तो झनन्न भएर मेरो एउटा केटीसँग है कस्तो कुछ हतायो एउटा केटीसँग है मेरो एकदमै परेन एउटा केटीसँग मेरो एकदम डिप फ्राइड लभ पर्यो क्या एकदम लभ पनि डिप फ्राइड लभ तारेको लभ उसिटेको लभ झोर पालेको लभ स्यान्डविच लभ यस्तो हुन्छ कसरी स्यान्डविच एउटा केटीले दुईटा केटासँग लभ गर्यो भने स्यान्डविच लभ हुन्छ अनि एउटा केटीले दुईटा केटासँग लभ गर्यो भने त्यो पनि स्यान्डविच लभ हुन्छ तर मेरो लभ चाहिँ एकदम डिप फ्राइड लभ हुने भन्दाखेरि नै कस्तो झनन्न भएर एउटा केटीलाई मैले है
यु लाइक टु गो टु मुभी विथ मी भनेको है सी सेड यस अनि त्यसपछि हामी चाहिँ मुभी हेर्न गयौँ है अनि हल चाहिँ इट वाज अलमोस्ट डार्क ल सुन्नुहोस् है कस्तो इन्ट्रेस्टिङ है अनि मैले चाहिँ त्यो पपकर्न पनि किनेर लिएर गएको थिएँ है त्यो पपकर्न भनेको त्यो महँगो मकै है त्यो महँगो मकै पपकर्न पनि किनेर लगेको थिएँ है अनि मुभी सुरु भयो अनि मैले भनिहालेँ हल इट वाज अलमोस्ट डार्क भनेर है अनि मैले मकै लगेर त्यो केटीको मुखमा यसो राखिदिएको त उसले त मेरो औँला पो कुटुक कुटुक देन आई अन्डरस्टुड वाट सी वान्ट विथ मी भनेर है अनि त्यसपछि मुभी सुरु भयो है म नजिकै गएर अनि गालामा गरिदिएको है अनि सी गेभ मी एन्सर हियर यहाँको एन्सर यहाँ अनि लभ त डिफ्राइड भइहाल्यो होइन अनि लेस म्यारी भनेको ओके भने अनि त्यसपछि ल 15 गते बिहा भनेर निम्तो कार्ड साड सबै छापाएर बाँडी है अनि 14 गते त एउटा अमेरिकाको डिबी परेको केटा भेटाइछ फुत्त पहिलो गयो बाहिर 1 वर्षसम्म मुख देखाउनै गाह्रो भयो के हो बिहा के हो भन्छ है अनि त्यसपछि घरबाट निस्किन अनि घरमै बसेर यस्तो पढी एमए त एकैचोटि सट्टै पास गरिदिइहालेँ बिए फेल एमए पास गरेको थिएँ एमए पास गरेको मान्छे त्यो साइनबोर्डमा पढेको त्यही हो त्यहाँ म डनको फोटो यसरी लेखाएको छ कि म डनको फोटो यसरी लेखाएको छ म डन हो तपाईँको म भनेको मेरो नाम डन भनेको मेरो थर ए डन भनेको नि फ्यामिली नेम हुँदो रहेछ राख्यो भने भइहाल्छ नि तपाईँको बाको नाम के मेरो बाको नाम विष्णु प्रसाद किस्ने विष्णु प्रसाद सिस्ने अनि बाजेको सिस्ने प्रसाद भ्याकुरे सिस्नेको छोरो भ्याकुरे भ्याकुरेको छोरो डन भ्याकुरेको छोरो सिस्नेको छोरो डन मैं हुँ डन मेरो बाजे बराजुले जङ्गलमा भ्याकुरे टिपेर खाने उनीहरू भ्याकुरे भए मेरो बा काकाले सिस्ने टिपेर खाने उनीहरू सिस्ने भए मैले बाबुबाजेको पेसा त्यागेर आफ्नो पेसा अप्नाएँ आफ्नो थर डन राखेँ म डनको फोटो स्टुडियो भनेर स्टुडियो पनि थालेँ फोन आयो यो के आइफोन हो किनेर ल्याएको हो आइफोन उठाएर ल्याएको पसलबाट माई फोन हो हेलो ए एकैछिन है एकैछिन अलिक उता जाऊ त अलि उता जाऊ न किन उता जाऊ न किन उता जाऊ न किन बट वाइ जाऊ किन भैँसी त केले पनि गाह्रो किन उता अलिक उता किन बट वाइ उता जाऊ न उता किन कान थुन थुन कान किन कान थुन हुने कुनै कान थुन बट वाइ बेस टाइट गर मैले बोलेको सुनिन्छ के पनि सुन्दैन थुन कान बेस टाइट पार अझ टाइट अहिले बोलेको सुनिन्छ अलि ओइ बेसको टाइट बेसको कान कोछ औँला औँला कोद्दा यो औँला यता कानबाट निस्क्यो भने नि उताबाट छेक अनि यो औँला यता कानबाट निस्क्यो भने यताबाट छेक अनि दुईटै औँला यसरी निस्क्यो कान थुन बेस कान थुन ओके थुन कान टाइट पार अहिले बोलेको सुनिन्छ पिचिका अहिले खिचेको पारिदिन्छ नि थुन टाइट पार टाइट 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 अहिले बोलेको सुनिन्छ त्यसै बस्नु हेलो यहाँ एकजनाले अलमा गयो ए त्यो के भने पैसा कति दिन्छु रे 50 लाख दिन्छु 50 लाख दिएर के गर्नु 50 लाख त पुलिसलाई अन्डर टेबल बुझाउनु पर्छ उहाँ 2 करोड चाहिन्छ भने 2 करोड दिएर भने कुटरहरू पठाइदियो कुटर पनि भएन भने सुटरहरू पठाइदियो गराइदिन्छु अनि सुरु हाम्रो ग्याङको केटाहरू सबै पोलिटिकल पार्टीमा सदस्यता लिन लाउनु है पैसा 2 करोड क्या हो साउजी तपाईँ त यो फोटो चाहिँ साइनबोर्डको फोटो राखेछ अनि सुटर रे कुटर रे के हो नसुन्नु होइन कान थुन्नु भने होइन कान थुनेको नाकबाट अलिकति कुरा लिक भएछ नाकभित्र कान हुन्छ सालजना इएनटी भन्छ नि इन्टर कनेक्टिङ डिपार्टमेन्ट हुन्छ के एक्सटर्नल कनेक्सनलाई तर यो कुरा कहीँ लिक हुँदैन धन्न मान्नु पर्दैन पत्रकार सम्मेलन गरेर फ्ल्यास गर्दै हामीलाई केही फरक पर्दैन यहाँ किन आएको तिमी कन आई जस्ट लाइक टु टेक वान फोटो यु वान्ट टेक वान फोटो सिट डाउन यहाँ बस्ने बस्नु ओके या
यहाँ त बसेर बियर खानु मन लाग्दैछ बियर खाला स्टुडियोमा बियर खाने बियर बार हो यो यसरी बस्ने पासपोर्ट फोटो खिच्दै यसरी बस्छ जिउ मिलाउ न जिउ के भुँडी भ्याट त पारेर जिउ मिलाउ यो जिउ त मिल्दैन यो नमिल्ने नै भइसकेको छ यो जिउ मिलोस् भनेर चाहिँ बिहान बिहान कुद्छु है भात पनि यति खान्छु तर मिल्दैन आई क्विट विथ ब्लडी दिस भुँडी मैले फोटो खिच्नलाई 1 2 3 भनेर भुँडी स्याप्प भित्र पढाउनु 1 2 भुँडी स्याप्प छाती ढ्याक्क घाँटी ठिक्क नाक टुस्छ आँखा निच्छ मुख मिच्छ टाउको बिचमा राख टाउको सिधा हल्का ले फर्स्ट गियरमा सेकेन्ड गियरमा आयो त्यो न्युट्रलमा राख न ले थर्ड गियरमा गयो न्युट्रल ले फोर्थ गियरमा गयो न्युट्रल फर्स्ट गियरमा गयो आई डोन्ट ड्राइभ क्या म ड्राइभ गर्दैन मलाई यो गियरको आइडिया छैन मलाई फर्स्ट गियर भनेको यो सेकेन्ड गियर यो थर्ड गियर यो फोर्थ गियर ब्याक गियर न्युट्रल भनेको यो बिचमा राख्नु अनि यसो गर्दाखेरि घाँटीको गेडी खुसीको हुने नि साइकल गियर राखिदिउँला अनि साइकलको गेट राखेर अनि खुट्टा यसो भइरह्यो भने नि मोटरसाइकल गियर राखिदिउँला अनि मोटरसाइकल गेट राखेर फोटो खिच्दिन कि नि ओके 1 2 भुँडी स्याप्प छाती ढ्याक्क घाँटी ठिक्क नाक टुस्छ आँखा चिस्छ मुख मिच्छ ल यहाँ हेर्ने यहाँ रेडी 1 2 एक्सक्युज मी के एक्सक्युज मलाई नाकमा चिलाएको चाहिँ चिलाउ म कहिले छिटो किन अघिदेखि नै चिलाएर कस्तो मलाई बोर भयो भने नाकमा चिलायो भने कहाँ कने आएको थियो यसको नाम भन्न लाज लाएर नाक भनेको चिलाउनु चाहिँ यही नै चिलाएको चिलाएको सेन्टर पोइन्ट चाहिँ यही नै छ चिलाएको बेलामा सबैतिरै चिलाउँछु कति चुपुर चुपुर चिलायो भने चिलाएको बेलामा सबै भैँसीले भित्ता गएर कने आएको जस्तो ढाड यसले मलाई सिधै काँगा चिलायो नाउ आई एम ओके ओके रेडी ल भयो रेडी 1 2 भुँडी स्याप्प छाती ढ्याक्क घाँटी ठिक्क नाक टुस्छ आँखा टुस्छ मुख मिच्छ अलि यता फर्कने रेडी 1 2 फेरि एक्सक्युज मी भन्नु मलाई रहेछ फेरि कहाँ चिलायो चिलाएको होइन एउटा टाई होला एउटा टाई लगायो भने फोटो स्ट्यान्डर्ड हुन्छ कि भनेर पासपोर्ट फोटो खिच्न एउटा टाई लगाएर आउनु पर्दैन घरबाट मान्छेसँग यहाँ कट्टु किन्ने पैसा छैन कहाँबाट टाई किन्नु भने पासपोर्ट फोटो खिच्नलाई कट्टु चाहिँदैन कट्टु नलाए पनि हुन्छ पासपोर्ट फोटो खिच्नलाई कट्टु देखिन्छ कट्टु देख्ने पासपोर्ट खिचाइन्छ कि कट्टु घाँटीमा लाउने घाँटीमा कट्टु त आफै लगाएको छ नि रातो आइमे मान्छेको कट्टु आइमे मान्छेले यस्तो कट्टु लाउँछ भने कसरी थाहा भयो त्यो सुकाएको ठाउँमा देखेको चलो सुकाएको ठाउँमा देखेको यो त के हो यो त माथि टाई टुप्पोमा बाहिर छ नि त पासपोर्ट फोटो खिच्दाखेरि यति मात्र आउँछ टाई माथिको टाईमा यति मात्र आउँछ यो माथि टाई तल राम्रो टाई राख्यो भने ग्राहकले बिर्सिया जस्तो लिएर जान्छ लगाएर के गर्ने ब्रिलियन्ट आइडिया आई लाइक योर आइडिया मेरो पनि त्यो नेबर सेयरले एक्सक्युज मी तपाईँ कहाँ फ्राई प्यान होला नन स्टिक प्यान होला भनेर माग्न आएर हैरान अब सबैमा पाल पारेर राख्छु दिन्छु अनि छैन गर्छु छैन आई लाइक योर आइडिया कति लामो ओके रेडी 1 2 भुँडी स्याप्प छाती ढ्याक्क घाँटी ठिङ्ग नाक टुङ्ग आँखा चिसो मुख मिच्छ ल रेडी फेरि एक्सक्युज मी भन्नु मलाई रहेछ फेरि के चाहियो एउटा सर्ट होला यो भेस्टमा त यो टाई त कस्तो अड देख्दो रहेछ भेस्ट लगाएर भेस्टमा पनि टाई माग्ने हो मसँग के गर्ने त अब पासपोर्ट फोटो एउटा सर्ट लगाएर आउनु पर्दैन राम्रो छैन यही एउटा लुगा हो यही धोए लगाए यही सुकाए त्यति हो ल छिटो कसले भेट्टाउनु भएको को हो कसले भेट्टाउनु भएको यो तिम्रो घरको छ्याल होइन मेरो कमिजको पाल
यो त जाडो महिनामा काठमाडौँमा आइमाई मान्छेहरूले भोज जाँदाखेरि पछाडि वाङ्ग परेको ब्लाउज लगाएर यस्तो यस्तो पछाडि वाङ्ग भएको ब्लाउज लगाएर गयो अनि जाडोले सो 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 काम्यो अनि जिउ तताउनलाई वाइन घप घप अनि घर जाँदाखेरि लोग्नेले बोकेर ल्याउनु पर्यो यस्तो लगायो भनेदेखि त यो त मुन्नी बदनाम हो दार्जिलिङ तेरे लिए जस्तो हुन्छ मुन्नी हो मुन्ना बदनाम हो दार्जिलिङ छिट्लो ओके छिट्लो तपाईँ कति रिसाएर नि क्यारेक्टरको मान्छे रहेछ क्या तपाईँको म श्रीमती भइदिएँ त म त डिभोर्स गरेर जान्छु यस्तो रिसाएर नि मान्छेलाई अलि आई लभ यु डार्लिङ भनेर यसो गर्नु भेरी हार्ड जब यु नो छिटो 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 कराउनु होइन छिटो ले के हो यो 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 गन्जी हो कि माछा मार्ने जाल हो यो गर्मी हुन्छ भने एसी बनाएको एसी त एसी पालले बेसी भएछ पाल चाहिँ अलिक बेसी नै भएछ यो आफैले काटेको आफैले काटेको होइन मुसाले कहाँको मुसाले काटेको चिनेकै मुसा घरमा आइरहने मुसा देखिरहेको मुसा देखिरहेको मुसा हो त्यो यो गन्जी धोएर पट्याएर राखेको है मुसा गएर सबै कुटकुट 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 काट्दैछ लगाउनु पर्यो भनेर बक्सा खोलेको त मुसा त फुत फुरेर पालभित्र सुत्तै पायो पह तँलाई भनेर हात छिराएर मुसा तान्नु खोजेको औँलाई कुटुकुट टोक्यो त्यसपछि त म त सिधै हनुमान ढोका गएँ नि हजुर मेरो त मुसाले गन्जी काटेर यस्तो गर्थ्यो त्यो मुसाले कारबाही गर्नु पर्यो भनेको त मलाई हिजो आज गुन्डा समाते भनिदिनु त सरुवा गरिदिन्छन् मुसा समाते भनिदिनु त के गर्छन् भनेर मलाई त मेरो त निवेदनै लिनु माने त्यसपछि सिधै म गणेश भगवानको मन्दिरमा गएँ है गणेश भगवान चाहिँ कपाल भाती गरेर बसिरहनु भएको छ गरेर अनि मैले चाहिँ प्रभु हजुरको भेहिकलले मेरो गन्जी काटेर यस्तो गरिदियो भनेर कति भने गणेश भगवान त कपाल भाती गरी चुइकै बोल्नु भएन बरु त्यही मुसा हो कुन चाहिँ चुइको गरेर भायो गणेश भगवान त हेरेको हेर द्याट इज एन्ड अफ माई न्युज छिटो ओके म अलि धेरै बोल्छु क्या पहिले म एफएममा प्रोग्राम चलाउँथेँ है अनि 3500 महिनाको तलब थियो त्यो पनि 8 महिनामा एकचोटि 1 महिनाको दिन्थ्यो है मलाई के मतलब त्यही पनि यो टाइम लस नगरौँ बोलिराखौँ भनेको नि अनि त्यसपछि मैले छोडिदिएँ कि अनि त्यसैले अलिक धेरै बोल्छु म त्यही बानी परेको के टाक्लो छिटो म मिसिन भए पो पुर्र लाग्छ म्यानुअल इट्स टेक्स टाइम म्यान ओके नरिसाउनुहोस् क्या ब्लड प्रेसर हाई हुन्छ कि है त्यो अलिकति ओके ओके छिटो छिटो ओके ठिक छ यति यति हो नि त नि भयो भने के फेरि ल बाला गालाहरूमा बाला दुईतिरबाट बाला गालामा यो किन नि लोड सेडिङ छ थाहा छैन लोड सेडिङ त हटाएको होइन र लोड सेडिङ कुलमान घिसिङले उसले हटाएर हुन्छ को त्यो कुलमान भन्ने ट्रान्सफर पड्काइदिन्छ मैले ठाउँ ठाउँमा हाम्रो बिजनेसमा गोलमाल गर्ने राम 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 अब आफ्नो मुखमा आफै टर्चलाइट बालेर फोटो खिच्ने स्टुडियो त यो त सिरियामा पनि छैन होला यो त अफगानिस्तानमा पनि छैन होला राम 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 ल नेपालको नेताहरू त कर्णाली बनाउने भन्छन् अरुण बनाउने भन्छन् के पनि बनाउँदैनन् बरु यही नदीमा हाम फालेर मऱ्यो हुन्छ नि दुई चारजना मन्त्री दुईतिरबाट बाला नाकमा सेन्टरमा बाला गालामा ओके ल दुई चारजना नेताहरूले मन्त्रीले त राम्रै काम गरेका छन् तर अरू चाहिँ सबै मऱ्यो हुन्छ रेडी 1 2 भुरिस्याप छाडी ढ्याक्क घाँटी छिङ्ग नाकटुङ आँखा ठुस्छ मुख निच्छ चिज खाउनु है भोक लगाइरहेको छ चिज हाँस्ने चिज होइन खाने चिज हो खाने चिज होइन ओके ओके हाँस ओके हाँस रेडी 1 2 कस्तो हल्ल्या पो यसलाई यो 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 क्यामेराबाट खिच्छु अब असाध्यै हैरान गरे यसले तपाईँले मेरो संवेदना छामलाई फोटो खिच्यो कि पासपोर्ट छामलाई
यो पेस्टोल होइन यो क्यामेरा नै हो सीसीटीभी थाहा छैन किसिम किसिमको हुन्छ अनि कहाँ पाउनु पर्ने यस्तो पेस्टोल जस्तो टिभी जहाँ पाए पनि किन्छ एकजना भूतपूर्व मन्त्रीले उपार ल्याइदिएको यो बजा भूतपूर्व मन्त्रीले डनको फोटो स्टुडियोमा क्यामेरा उपार ल्याइदिएको पेस्टोल जस्तो लाग्यो अनि नेपालको ल एन्ड अर्डर कहाँबाट राम्रो हुन्छ चोक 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 यो यसमा हेर्नु यहाँ मोनिटरमा अहिले फोटो हेर्नु पाइन्छ तुरन्त यसैमा ल ल रेडी 1 2 भुरिस्याप्प झ्याक्क घाँटिङ नाकटुङ आँचिस मुखिन्छ चिज 1 2 I know this is not pistol but my heart is skating man ल मिलाएर खिच्छु ल स्याप्प झ्याक्क कसरी भन्नु पर्यो नि टिङ्ग टुङ्ग शिष्य किज चिज 1 2 3 मैले 1 भन्नुभन्दा अगाडि खिचेको पार्छु हो ब्रिलियन्ट आइडिया एउटा फोटो खिच्न 1 वर्ष लाग्छ कति फोटो प्रिन्ट गर्ने भन मलाई फोटो त दुईटा भए पुग्छ है अलि छपाएको बेलामा मैले धेरै नै गरेर 4 वटा जति गर्नु न कतिवटा पुग्छ कतिवटा पुग्छ रे दुईटा भए पुग्ने 4 वटा गरिदिनुहोस् ल म एकछिन कम्प्युटरमा छिरेर आउँछु यसलाई प्रिन्ट गराएर ओके राम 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 अब आफ्नो फोटो खिच्न आफैले मुखमा टर्च लाइट बाल्नु पर्ने लोड सेडिङ हट्यो भने त लोड सेडिङ त अब ट्रान्सफर्मर पड्काउने बिजुलीको लाइन काटिदिने अरे तिनीहरूको चाहिँ सङ्गतै के हो त्यस्तै रहेछ देशको अझै लुगा लाग्छ होइन मैले कम्प्युटरमा चिप्स छेर आइसकेको छु प्रिन्ट हुँदैछ फोटोहरू है पहिले सोधौँ न कुरा गर्नु यो पासपोर्ट फोटो किन छपाएको तिमीले भनेर यो संसारमा कतिवटा देश छ भन्नुहोस् त संयुक्त राष्ट्रसङ्घमा 196 छ 200 छ किन हो त्यो सबै देशमा म भिसा एप्लाई गर्छु है जुन देशको भिसा लाग्यो भने म जान्छु आई लाइक टु फ्लाइ समवेयर यु नो आई डोन्ट लाइक टु स्टे इन दिस कन्ट्री संसारमा भएभरको देशहरूमा भिसा एप्लाई गर्ने पनि कुरा हुन्छ तिमीले त्यस्तो भिसाको खाँचो हो खट्टै पर्यो चाहिहाल्यो म तिमीलाई एउटा देशको भिसा मिलाइदिउँ कुन देशको इन्डियाको भिसा मिलाइदिन्छु म तिमीलाई इन्डियाको भिसा तपाईँले मलाई मिलाउनु पर्छ त्यस्तो कुरा गर्ने भने म तपाईँलाई एउटा देशको सिटिजनै मिलाइदिन्छु कहाँको नेपालको ठट्टा गरेको मसँग नेपालको सिटिजन तिमीले मिलाइदिनुपर्छ मलाई नेपालको सिटिजन बेचेर पैसा कमाउने मेरो छुट्टै डिपार्टमेन्ट छ ठट्टा गर्छु मलाई ठट्टा गर्नु मन पर्दैन मैले ठट्टा गरेँ तिमीले गर्ने होइन बुझ्यौ मलाई इन्डिया अब आफूले नेपाल सम्झिनौ मैले जे गरेर हुन्छ तिमीले के पनि गर्यो भन्ने ठट्टा बुझ्यो यहाँ उसले चाहिँ इन्डियाको भिसा उसले चाहिँ इन्डिया हो उसले चाहिँ इन्डियाको भिसा मिलाइदिनु हुन्छ भनिदिए मैले नेपालको सिटिजन मिलाउनु बढ्छाउने हो ठुलो गर्ने हो जगल्टीलाई अहिले म जगल्टा समातेर फुई घुमाएर अहिले झटार हिर्काएर लौसी झार्छु नि थाहा पाउँछ कपाल पाल्यो भन्दैमा फुर्ती नदियो भन्छ क्या कपाल त जसको ल मान्छे तिमी गजब ह्यान्डसम रहेछ हो अनुहार त यस्तो छ अनुहार कस्तो फोटो चाहिँ नि के अनुहार कस्तो फोटो राम्रो लाग्यो हेर त यहाँ मोनिटरमा म यस्तो नराम्रो छु राम्रै छ नि यस्तो भूत जस्तो फोटो पनि राम्रो हुन्छ राम्रै छ नि योभन्दा कति राम्रो आउनु ल अब 2-3 वटा टर्च लाइट बालेर खिच्दाखेरि यहाँको टर्च लाइटले नाकको छाया यहाँ पर्यो यहाँको छाया यहाँ पर्यो त्यहाँको छायाले यताको त पर्यो नि यहाँको छाया यहाँ पर्यो यहाँको छाया यहाँ पर्यो भने म लिन्छु आई एम योर कस्टमर म्यान आई निड माई कन्ज्युमर राइट वाट यु आर थिङ्किङ यार म यो फोटो कुनै पनि हालतमा म लिन सक्दिनँ फोटो नलिने कुनै पनि हालतमा लिने मेरो हात किन हालौँ भनेर म गरिरहेको हेलो हेलो त्यहाँ कुटर 2 जना पठाइदियो त कुटर पठाइदियो अब त्यहाँ कुटर रुने होइन यहाँ आउने रुएको छिमेकीले सुन्ला गीत गाएर बस्छ अरे कस्तो कर्म रहेछ मेरो कर्म र नेपालको कर्म ठ्याक्कै उस्तै ल नेपालले पनि कहिले सुख पाएन मैले पनि कहिले सुख पाएन अब देशमा सुख भएन अब विदेश पलायन हुन्छ भनेर अब जान लाग्यो फोटो खिच्न आउँदाखेरि नै प्रब्लम स्टार्टेड भयो अब विदेश गएपछि कति प्रब्लम हुने अरे अब आगे कर्म दुखी कर्म मेरो 12,000 रुपियाँ छिक 12,000 छिक
कति रे 12,000 12,000 12,000 चेक कुरो गर एउटा फोटोको कति पैसा अरे एउटा फोटोको 30 रुपियाँ कति रुपियाँ अनि 30 चौको कति हुन्छ त 30 ले 400 ले गरौँ न 12,000 हुँदैन 400 रे ओ माय गॉड तपाईले कसले 400 एउटा फोटो छाप्नु भनेको के रे मैले कतिवटा फोटो छपाउने भन्दाखेरि अहिले 200 वटा भए पुग्छ छपाएको बेलामा 400 वटा छपाएको भने हैन मैले मैले दुईटा भए पुग्छ छपाएको बेलामा 4 वटा फोटो छपाउ भनेको तपाईको यो कान हो कि नाइटो हो क्या हो टाउकोमा नाइटो हुन्छ तपाई टाउकोमा नाइटो भएको मान्छे रहेछ के सुनेको पेटमा कान हुन्छ तपाईको पेटमा कान रहेछ के रे के गर्ने 400 वटा फोटो छापेर म यो 400 वटा फोटो लिएर के गर्ने यो फोटो पनि ल फोटो के फोटो पनि राम्रो भइदिनु हो फोटो ओछ्याउने फोटोमा सुत्ने अनि फोटो खाने अनि सिलिङभरि फोटो टाँस्ने अनि नित्यभर हेरिरहने फोटो पनि राम्रो भएको ल उस ल भनेर केटीहरूलाई यसो बाँड्नु भन्नु फोटो चाहिँ म यो फोटो कुनै पनि हाल्नु म लिन्न म फोटो नलिने हैन म लिन्न म ल ठिक छ नलिऊ हेलो त्यो कुटरहरूलाई क्यान्सल गरिदियो पठाउनु पर्दैन अब सुटरहरू पठायो दुईजना इरिटेट गरिसक्यो एकजना मान्छेले सुटरहरू आउला त्यहाँ सुटर लिउँला लिएर मर्दिउँला ल बरु म एकैचोटि लिन सक्दिनँ इन्स्टलमेन्ट बेसिसमा लिन्छु म दिनका दिन आउँछु 4 वटा फोटो लिन्छु अनि म जान्छु म दिनको 4 वटा फोटोले 400 वटाले 100 दिन लाग्छ 100 दिनसम्म के तिमी आउँछौ भन्ने आशै आसमा बाटोभरि आँखा ओछ्याइरहेछौ भनेर गीत गाएर बस्ने त्यो गीत गाउनलाई म तपाईँको गर्लफ्रेन्ड हो त्यस्तो गीत गाउनलाई गीत नगाइकन बस्नु न म 100 दिनसम्म 12,000 को लागि कुर्न सक्दिनँ अनि मसँग पैसा छैन के गर्नु तपाईँले उसले धितो राखेर जा के धितो के राख्ने तेरो दाँत धितो राखेर जा दाँत यो नक्कली दाँत भन्दा क्या नक्कली कसले लिन्छ सक्कली भेट जा भने अनि सक्कली दाँत कसरी झिक्ने एक तनक दिएपछि छर्र पार्दिन्छु म अनि दाँत झिकेर कि म अनि बिहा गर्नुपर्ने मान्छे जन्ती जाँदाखेरि के म यसरी जाने तपाईँ दुलाको हजुरबा हो भन्ने गर्नु सक्दैन यो दाँत धितो राख्ने कुरा हुँदैन उसले आँखा धितो राखेर जा आँखा झिक्ने पट्टै पारिदिन्छु म आँखा पनि होइन दाँत पनि होइन मेरो यो फुल जस्तो कपाल छ है यही कपाल काटेर म धितो राखेर जान्छु ल फुल जस्तो कपाल लाली गुराँस फुल जस्तो कपाल होइन काली गुराँस यो तिम्रो फुल यो कपाल फुल जस्तो कपाल हो भने मलाई गमला सुधा धितो राखेर जा गमला भनेको के मेरो टाउको ए टाउको काट्ने 12,000 मा अर्काको टाउकै काट्ने 12 रुपियाँको लागि काटिदिन्छु त्यो 12,000 तपाईँ त क्रान्तिकारी नेता टाइपको मान्छे रहेछ यार 12,000 मा अर्काको टाउको काट्ने यार ओहो भर्खर चिनेछ यसले म क्रान्तिकारी नेताको पनि नेता महानेता म अब आउने चुनावमा लडेर प्राइम मिनिस्टरको चुनाव जित्नेमा स्ट्राटेजी कस्तो छु म ल उसले अघिसम्म म यहाँ बसु कि नबसु म कन्फ्युज थिएँ है तर तपाईँ जस्तो प्रधानमन्त्री भयो भनेदेखि यो देशमा कसरी बस्ने म अब म कुनै पनि हालतमा यो देशमा बस्दिनँ म गएर कुन देश जान्छौ तिमी मेरो फर्स्ट प्रायोरिटी त अमेरिका हो सेकेन्ड प्रायोरिटी भनेको युनाइटेड स्टेट हो थर्ड प्रायोरिटी भनेको युएसए हो यसो गर उसो गर जसो गर तसो गर अमेरिकै जाने यसो उसो जसो गर तसो गर अमेरिका जाने यो मन त मेरो नेपाली हो नेपाली हो कुन देश किन देश छोडेर जानुपर्ने कारण किन थियो भने मलाई यहाँ आई हेभ अ लट अफ प्रब्लम यार प्रब्लम छ यार मलाई यहाँ भात खाएको पैसा नतिरेर उहाँ भोजनालयको साउले धुई खोजिरहेको थियो अरे जहाँ भेटा पनि समातेर मलाई उम्लेको तातो डेक्चीको दाल मेरो खप्परबाट खत्याएर मलाई खत्याएर मलाई मारिदिन्छ भनेर त्यति हो यता किराना साउली चाहिँ चामलको पैसा तिरेन भनेर मलाई जहाँ भेटाए पनि समातेर लगेर चामलकै बोराले हिर्काएर मलाई मारिदिन्छ भनेर यता ग्यासको पैसा तिरेन भनेर ग्यासको साउजीले जहाँ भेटाए पनि समातेर लगेर मलाई 1 सिलिन्डर ग्यास मेरो यहाँ पछाडिबाट भ्याल्टुर लगाएर छिराएर यहाँ पाइप भुँडीमा पुऱ्याएर सलाई कोरेर मेरो मुखमा लगाएर यता घरको पैसा भाडा तिरेन भनेर घरबेटीले धमाधम खोज्दैछ अरे जहाँ भेटाए पनि समातेर लगेर मलाई उसको छोरीसँग बिहा गरिदिन्छु गर्छु उसको छोरीसँग बिहा किन अस्ति नै मलाई त्यहाँ भर्याङ मुनि च्याप समातेर किस खाइदिएको मेरो ओठ चाहिँ यस्तो भएको यो ट्रकमा बानेर ल्याएको भैँसी जस्तो भएको यहाँ बल्ल प्लास्टिक सर्जरी गरेर ठिक पारेको मैले अनि प्लास्टिक सर्जरी गर्नलाई पैसा कहाँबाट आउँछ त त्यही प्लास्टिक सर्जरी गरेको पैसा नतिरिकन भाग्यो भनेर हस्पिटलले खोज्दैछ अरे जहाँ भेटाए पनि समातेर लगेर मलाई ओपन हार्ट सर्जरी गर्ने रे एनेस्थेसिया नै नसुगाइकन ल उसले फोन ल त्यो भात पसलको साउको फोन नम्बर छ फोन बरु तपाईँले त्यसलाई एकचोटि फोन गरेर धम्काइदिनु यार म मटन बोलेको मेरो मान्छे हो त्यो त्यसले त्यस्तो गर्ने होइन भनेर एकचोटि गरिदिनु यार गयो है लाउड है हेलो
नमस्कार चिन्यो स्वरले चिन्यो दिनु न ए नम्बर सेभ छ ए मेरो केटाहरू पैसा उठाउन आएर छ कि हप्ता हप्तामा ल ठिक छ साला दिनु अर्कै कुरा भन्नु फेरि तिम्रो नाम के तिम्रो नाम के मेरो नाम हरिबदन त्यहाँ हरिबदन भन्ने केटाले भात खाएको पैसा तिरेन भनेर दाल घोप्राइदिने हो दाल घोप्रिएन भात सास सबै फ्याँकिदिन्छु म पसल सब घोराइदिन्छु म साला दिनु न पैसा लिने जति उधारो खान्छ खान्दिनु पैसा मागे कि मेरो केटाहरू पठाइदिन्छु म फेरि आई लाइक टु टक टु हिम ल यहाँ कुरा गर आई लाइक टु टक टु हिम ल कुरा गर कानुन फोन राख कानुन फोन राख न के यसो हेरेर कानुन फोन सुनि न मलाई तपाईँको डन चढेछ के मलाई वाच गर्दैछु तिमीलाई डन चढेछ गर्दैछु ल ल कुरा गर हेलो ओ साउ चिन्या हो साला घुमाएर दिनु पर्यो जहिले पनि फोन गर साला 24 घन्टा फोन गर साला कस्तो कस्तो मान्छेसँग सङ्गत रहेछ थाहा भयो होइन साला घुमाएर दिनु पर्यो तँलाई सरी रे ल ठिक छ सरी भने ठिक छ भोलिदेखि फेरि म आइदिउँला खाइदिउँला गइदिउँला अनि सुन म एक्लै आउँदिनँ है ग्याङ लिएर आउँछु क्या म त एक्लै हिँड्न हामीलाई रिक्स छ क्या है अनि सुन तिमी जहिले त्यो चिकन करी पकाउँछ क्या है मटन गर न यार मटन त्यो मटन पनि तिमीले त्यो सबै हजुरआमाहरू पकाउँछ क्या बुढी मटन पकाउँछ अलि यङ पकाउने यार टेस्ट एकदम मिठो हुन्छ क्या है ल साला तर्स्यो यार देख्यौ त नेपालमा त यसरी पो बाँच्नु पर्ने रहेछ देख्यौ त बुझ्दैछ कुरा अब त्यो किराना पसललाई पनि फोन गरिदिनु नम्बर ल त्यसको नाम ढुङ्गा लाल हो चामलमा ढुङ्गा मिसाउनु भएको हुनाले त्यसलाई ढुङ्गा लाल भन्छ जेसुकै लाल हो यहाँ ल्याऊ काठमाडौँमा सबै पसल उद्योगपतिहरूको नम्बर छ मसँग ल हेलो हेलो साला किन न मेरो केटाहरू आइरहेको छ होइन ल ल एउटा कुरा अर्को भन्नुलाई फोन नाम के अरे तिम्रो है भने होइन एउटै कुरा दोहोऱ्याएर भन्नुपर्छ तँलाई है भने कुरा बुझिनुहोस् नाम के नाम दिउँ है भने होइन नाम के हरि बदन के कहाँ के अरे नाम हरि बदन हेलो त्यहाँ हरिबदन भन्नेले चामलको पैसा तिरेन भनेर चामलको बोराले ढाडमा हिर्काएर मारिदिने हो चामलको बोराले ढाडमा हिर्कायो भने चामलको बोरा खाली गरेर त्यसमा तिमीले कोचेर फ्याँकिदिन्छु म खोलामा आई लाइक टु टक टु हिम पैसा लिने यो मान्छेसँग आई लाइक टु टक टु हिम हरिबदनले फ्री जति उधारो लियो ग्यास चामल घिउ तेल जे फ्री दिनु पैसा माग्ने ल ल ल ल ल यहाँ कुरा गर आई लाइक टु टक टु हिम ल कुरा गर ल फोन समात राख अरे फोन समात राख सुन्नु न हेलो ओ साउ चिनो होइन सङ्गत कोसँग रहेछ थाहा भयो होइन सरी रे ल ठिक छ भोलि बिहान 5:30 बजे पशुपतिमा 2 बोरा चामल लिएर आउनु है ए मलाई खाना होइन परिवारहरूलाई छर्नुलाई यसो अर्काको पैसामा धर्म कर्म पनि गरौँ न यार अनि त्यो धान मिसिया चामल ल्याउने होइन परिवारको घाँटी कोरिन्छ ल है त ल ओके साला तर्स्यो यार म विदेश जान्न देख्यौ त मलाई पनि तपाईँको ग्याङमा हाल्नु न यार है नेपालमा काम छैन रोजगारी छैन भनेर विदेशीमा दुःख पाउनु जाने त मूर्ख भन्छु म तिमीलाई मलाई पनि तपाईँको ग्याङमा हाल्नु नि यार यहाँ एक कल गरी करोडौँ झार्न सकिन्छ यहाँ यसरी मैले अघि नै विचार गरेको थिएँ मेरो ग्याङमा काम गर्ने फिट रहेछ मान्छे ठिक छ मसँग सङ्गत गरेँ कि झिङ्गाले सङ्गत गऱ्यो भने अरिङ्गाल बनेर निस्किन्छ बुझ्यौ ठिक छ म अरिङ्गाल मात्र नि गिद्ध भएर निस्किन्छु मेरो ग्याङमा काम गर्नलाई तिमीले आफ्नो नाउँ चेन्ज गर्नुपर्छ नाम के अरे मेरो नाम हरिबदन हो आजदेखि तिम्रो नाम हरिबदन होइन हरिडन पनि लामो नाम हो आजदेखि तिम्रो नाम हडन मडन र हडन मिलेर सडन चलाउनु पर्छ मडन हडन सडन क्या मिले सडन कि सदन सधैँ मान्छेहरू बस्ने ठाउँलाई सदन भनिन्छ डनको बाहुले भएको ठाउँलाई सडन भनिन्छ मडन हडन सडन ठिक छ अब मडन हडन भएर देश चलाउनु जाने भयो चलाउनु होइन देश हल्लाउने ट्याङ र डुङडुङ गर्ने नागाबन्दी गर्ने ताला लाउने हडताल गर्ने टायर पाल्ने देश हल्लाउने मडन हडन सडनमा गएर देश हल्लाउने फलो मी
हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।